परिस्थिति अलिकति असहज र चाहिँ तनावपूर्ण स्थिति छ, यसले यो एक खालको तनावलाई त ल्यान्डिङ गऱ्यौँ। अब अहिले पनि एक खालको चाहिँ नि नीति र कार्यक्रमभन्दा पहिले विश्वास ल्याऊ भन्ने कुरा आएको छ। हामी पनि भिडियो सरकारले विश्वासको नीति विश्वास लिएरै माथि नीति कार्यक्रममा जाने सोच गरिरहेका छौँ। सरकार आँटिँदै छ, सरकारले आँटै गर्छ, त्यसैले गर्दा यो अहिले पनि अलिकति असहज स्थिति, यसलाई पनि एक खालको ल्यान्डिङ गर्न सक्यौँ, यसलाई चाहिँ तुरुन्तै हामी चाहिँ व्यवस्थापन बचाउँदा अहिलेको चाहिँ नागरिकहरूको चाहिँ जीवन रक्षाको लागि सबभन्दा ठुलो प्राणवायुको आवश्यकता हो, द्याट मिन्स अक्सिजन। अब अहिले अक्सिजन नै प्राणवायु होला, अहिले मान्छेहरूले चाहिँ नि मतलब चाहिँ कसैले चाहिँ नि अक्सिजन भयो भने नै जीवन रक्षा हुन्छ भन्ने खालको स्थिति भइरहेको स्थिति छ। अब हेर्दा हेर्दै अब हामीले हिजो ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ त्यो आफ्नो ठाउँमा छ, विगतलाई सारा पाएर हामीलाई केही अर्थ छैन, वर्तमानको चुनौतीपूर्ण घडीमा उभिएर भविष्यको लागि चाहिँ निश्चित एउटा योजना बनाएर जानुपर्ने नै अहिलेको आवश्यकता छ। अब हस्पिटलहरूमा चाहिँ ठुल्ठुला हस्पिटलहरूमै अक्सिजन प्लान्ट नहुनु, योभन्दा विधानमा के हुन्छ, त्यसले गर्दाखेरि अहिले आएर हामी भनिरहेका छौँ हरेक हस्पिटलमा अक्सिजन प्लान्ट बनाइयोस्। हिजै हस्पिटलहरूको अनुमति दिँदाखेरि त्यो हस्पिटलको क्यापासिटी अनुसारको अक्सिजन प्लान्ट छ कि छैन, अक्सिजन प्लान्ट बिना हस्पिटललाई मतलब स्वीकृति नदिने स्थिति भएको थियो भने एभ्री हस्पिटलमा अक्सिजन प्लान्ट हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अहिले हामीले भन्न थाल्यौँ यति दिनभित्र हस्पिटलमा चाहिँ अब अक्सिजन प्लान्ट बनाउने भन्ने खालको निर्देशन गरिएको स्थिति छ। भन्दाखेरि अब अहिले मतलब चाहिँ नि अक्सिजन सुरुमा त हामीले पनि के इन्फर्मेसन पायौँ भने सरकारले के इन्फर्मेसन पायो भन्दाखेरि अक्सिजन हामीसँग चाहिने जति मतलब चाहिने जति सबै छ, तर हामीसँग सिलिन्डरको अभाव भयो भन्ने खालको कुरो हामीले पहिला हामीले यो के हो त भनेर बुझ्दाखेरि यस्तो खालको स्थिति रह्यो। सिलिन्डरकै मात्रै अभाव हो भने अहिलेले तत्काल यो समस्यालाई चाहिँ एड्रेस गर्न हामीलाई चाहिँ कम्तीमा पनि कति सिलिन्डरको आवश्यकता हुनसक्छ भन्ने तपाईँ जस्तै केही यसबारेका विज्ञ साथीहरूसँग यही बेला पहिले हामीले रोनास्टका तपाईँ वैज्ञानिक साथीहरूसँग सल्लाह त गर्न पाएन। त्यस बेला सोद्धाखेरि नियर अबाउट 40,000 जति सिलिन्डर भयो भने यो समस्यालाई एड्रेस गर्न सकिन्छ, यो समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरा। त्यसो भने सामान्य प्रधानमन्त्रीज्यूले सिधै निर्देशन दिएको 50,000 सिलिन्डरमा ल्याउने चाहिँ व्यवस्था मिलाउने, त्यही क्रम अनुसार अहिले सिलिन्डरहरू ढमाढम नेपालमा आइरहेको छ। र सिलिन्डरहरू नेपालमा विभिन्न देशबाट सरकारको आह्वान अनुसार प्राप्त भइरहेको छ, र नेपालभित्रै पनि मतलब हस्पिटल मेडिकल प्रयोगको लागि मतलब चलिरहेको सिलिन्डरभन्दा पनि अत्याधिक बढी सिलिन्डर त अरू प्रपोजको लागि चाहिँ प्रयोग भइरहेको चाहिँ अहिले व्यवहारमा देखियो। ठुल्ठुला उद्योगहरू, कल कारखानाहरू, वर्कसपहरू त्यस्तामा चाहिँ मतलब चाहिँ ठुल्ठुला मतलब चाहिँ अक्सिजनको सिलिन्डरहरू पाइयो। अहिले सरकारले ती सबै चाहिँ बन्द गरेर मतलब चाहिँ मानवीय चाहिँ जीवन रक्षाको लागि ती सबै वान डोर सिस्टमको आधारमा केही मतलब स्वास्थ्यको लागि मात्रै प्रयोग गर्ने भन्ने नीतिको आधारमा गर्दा त्यस्ता सिलिन्डरहरू धेरै विभिन्न ठाउँबाट एउटै वर्कसपमा चाहिँ नि 75 सिलिन्डरसम्म फेला भयो। भन्दाखेरि सिलिन्डर पनि यहीँभित्रै पनि धेरै पत्ता लाग्ने स्थिति पनि आयो। अब सिलिन्डर त धेरै भयो, सिलिन्डरमा भर्ने ग्यास चाहिँ समस्या आयो। यसैले गर्दाखेरि अब हाम्रो यो स्थितिमा अनि मैले नास्ता सम्झेँ, यहाँनिर मैले नास्ता सम्झेँ, यदि हाम्रो मतलब नास्ले अब यो समस्यालाई कसरी चाहिँ हामीले एड्रेस गर्न सकिएला, अब यो त हामीसँग त छैन, यो पक्कै पनि हाम्रो यो मतलब नाश नरहेका ती आदरणीय ती वैज्ञानिकहरूले ती विद्वान विज्ञ मतलब चाहिँ साइन्टिस्टहरूले यसबारे जे सोचिरहेको होला कि भनेर जे सोचेका थियौँ तपाईँहरूले सोचेर पाएको छ। यसले सरकारको तर्फ तपाईँहरूको विशेष उपकुलपति मार्फत तपाईँहरूको सिङ्गुर टिमलाई म हार्दिक आभार र हार्दिक कृतज्ञता धन्यवाद दिन पनि चाहन्छु। अब एकछिनपछि हामी डेमोन्स्ट्रेसन हेरौँला, तपाईँले गर्नुभएको त्यो चाहिँ मेहनत पूर्णतया सफलतामा जाओस् भन्ने म चाहन्छु। Thank you.